function of xy divided by function of xy. ख्याल गर है, माथि पनि function of xy होस्, तल पनि function of xy होस्. F र f भनेको f is a function which depends upon x and y, and in denominator g is also a function depends upon two variables x and y. अब यो टाइपको डिफरेन्शियल इक्वेसन छ र त्यति मात्रै भएर पुग्दैन. वेयर यो f र g के हो नि त, वेयर f and g दुईटै फंक्शन अफ xy त भइहाल्यो, यो लेखाइबाटै बुझियो है. f and g are functions of x and y त भइहाल्यो. where f and g are, यी दुईटै होमोजिनियस हुनुपर्छ. are homogeneous, where f and g are homogeneous functions, दुईटै होमोजिनियस हुनुपर्छ है. दुईटै होमोजिनियस फंक्शन हुनुपर्छ. अफ त्यति मात्रै होइन, होमोजिनियस भइकन पनि तिनीको डिग्री पनि एउटै हुनुपर्छ. होमोजिनियस फंक्शन्स अफ सेम डिग्री, होमोजिनियस फंक्शन्स अफ सेम डिग्री. हो यस्तो खालको डिफरेन्शियल इक्वेसनलाई हामीले होमोजिनियस डिफरेन्शियल इक्वेसन भनिन्छ. भनेको dy by dx इक्वल टु फंक्शन अफ xy डिवाइडेड बाई फंक्शन अफ xy हुनु पर्यो. भनेको जस यो कोसेन्ट हुनु पर्यो, कोसेन्ट फर्ममा हुनु पर्यो है. र चाहिँ नि त्यति बेला यसलाई र्यासनल फंक्सन भन्छ है, यस्तोलाई र्यासनल फंक्सन हुनु पर्यो है. र त्यति बेला के हुनु पर्यो त भन्दाखेरि माथि र तल भएका ती दुईटै फंक्सन चाहिँ नि होमोजिनियस हुन् र तिनीको डिग्री चाहिँ नि सेम होस्. त्यसै मैले यहाँनिर एउटा इक्जाम्पल लेख्छु. यो के होमोजिनियस डिफरेन्शियल इक्वेसन हो. अब हामीले आइडेन्टिफाई गरौँ है त. dy by dx is equal to x cube plus y cube divided by twice x square minus 3y square, अथवा minus 3x y पनि यसरी लेखे पनि हुन्छ. ल ल भन यो डिफरेन्शियल इक्वेसन होमोजिनियस हो कि होइन? होइन, होमोजिनियस होइन सर. किन होइन होला? सेम डिग्रीको छैन, तलको डिग्री मात्र हो. त्यो राइट साइडमा हेर्ने भने माथिको फंक्सन आफैमा होमोजिनियस हो है, माथिको फंक्सन होमोजिनियस हो. त्यसै तलको फंक्सन पनि होमोजिनियस हो आफैमा फंक्सन चाहिँ. तर के चाहिँ होइन त भन्दा तिनीको डिग्री चाहिँ नि के छैन, सेम छैन. डिग्री सेम छैन हो. त्यही भएर माथिको डिग्री चाहिँ कति छ त? 3 छ. तर डिनोमिनेटरको डिग्री चाहिँ के छ त? डिनोमिनेटरको डिग्री चाहिँ 2 नै हो सर. हेलो, डिनोमिनेटरको डिग्री 2 छ. माथि 3 डिग्री छ, तल 2 डिग्री छ. त्यसैले चाहिँ यो के होइन त? फंक्सन होमोजिनियस होइन. होमोजिनियस होइन. dy by dx इक्वल टु x क्यूब प्लस y क्यूब divided by 2x cube minus 3xy square. अब यो होमोजिनियस होला कि नहोला? ल भन. सेकेन्ड चाहिँ छ सर. हो सर. हो सर हो. यो चाहिँ होमोजिनियस हो. बुझ्यो नि? होमोजिनियस हो. दिस डिफरेन्शियल इक्वेसन इज होमोजिनियस. सो यो होमोजिनियस डिफरेन्शियल इक्वेसन हो भनेदेखि एउटा इम्पोर्टेन्ट कुरा के हो भने यहाँ हेर, मैले अब यहाँबाट
राइट ह्यान्ड साइडबाट कमन लिन्छु, कति कमन लिन्छु भने यसमा एक्स क्युब कमन लिन्छु है त, के हुन्छ हेरौँ सिचुएसन हेरौँ है त। dy बाई dx इज इक्वल टु, मैले राइट ह्यान्ड साइडमा एक्स क्युब कमन लिन्छु ल। अब यदि एक्स क्युब कमन लिएँ भने सिचुएसन हेर के हुन्छ। एक्स क्युब कमन लिँदा 1 प्लस वाई बाई एक्स को होल क्युब र डिनोमिनेटरमा पनि मैले एक्स क्युब नै कमन लिन्छु। एक्स क्युब कमन लिएँ भने के हुन्छ सिचुएसन हेर। एक्स क्युब कमन लिँदा एक्स क्युब कमन लिँदा 2 माइनस 3 इन्टु वाई बाई एक्स को स्क्वायर होइन त हेर त है। एक्स क्युब गयो यहाँ 2 रह्यो माइनस यो 3 एक्स क्युब डिभाइड गर्दा एउटा एक्स काट्छ नि त, वाई स्क्वायर बाई एक्स स्क्वायर 2 माइनस 3 इन्टु वाई बाई एक्स को स्क्वायर यस्तो भयो। अब यो एक्स क्युब काट्छ हेर त। तिमीले यो एक्स क्युब र यो एक्स क्युब काट्न सक्छौ। एक्स क्युब काट्यो भने कति भयो यहाँ। यो टोटल जति रह्यो नि हो हेर त। यसलाई के को फङ्सन बनाउन सकिन्छ, के को फङ्सन होला यो ल भन त। फङ्सन अफ क्यापिटल एफ लेखेँ मैले। फङ्सन अफ कुन भेरिएबलमा छ? वाई बाई एक्स। ओ वाई बाई एक्स। मैले एक्स क्युब कमन लिएर यस्तो भयो। यदि मैले वाई क्युब कमन लिएको भए, वाई क्युब कमन पनि लिन मिल्छ। ल भन वाई क्युब कमन लिएको भए के बन्थ्यो होला? फङ्सन अफ के बन्थ्यो होला? एक्स बाई वाई थियो ल। एक्स बाई वाई। जहिले पनि के बुझ त्यसैले भने यदि तिम्रो डिफरेन्शियल इक्वेसन होमोजिनियस छ भने तिमीले dy बाई dx इक्वल टु यो फर्ममा एक्सप्रेस गर्न सकिने खालको बन्छ। या त फङ्सन अफ फङ्सन के त y बन्छ। यो दुईटा मध्ये एउटा बन्छ है, कुनै बन्छ, जुन पनि बन्न सक्छ। त्यही भएर तिमीहरूलाई त्यहाँ 12 क्लासमा पढ्दाखेरि के सिकाइएको थियो भने डिफरेन्शियल इक्वेसन, यो होमोजिनियस डिफरेन्शियल इक्वेसन सल्भ गर्दा पुट गर्ने कति के पुट गर्थ्यौ ल भन त। bx y इक्वल टु bx y इक्वल टु vx भन्थ्यो कि y इक्वल टु vx अथवा y बाई x इक्वल टु v। कुरा एउटै हेर त। ए y बाई x इक्वल टु v, यसलाई y बाई x इक्वल टु v गर्यो भने यो फङ्सन अफ v भयो। अनि त्यो डेरिभेटिभ गर्न सजिलो होस् भनेर उतापट्टि लगेर y इक्वल टु vx भने आयो। कुरा बुझ्यौ त? हजुर सर हजुर बुझ्यो। ल अब हामी यहाँ गरे होला होमोजिनियस डिफरेन्शियल इक्वेसनको केही प्रब्लमहरू, यहीँबाटै अगाडि बढौँ। A differential equation is in the form this, where f and g are homogeneous functions of same degree is known as homogeneous differential equation. यसलाई हामी homogeneous differential equation भन्छौँ है। To solve one, यसलाई सल्भ गर्नको लागि हामी y इक्वल्स टु vx पुट गर्छौँ। यसलाई सल्भ गर्नको लागि हामी y इक्वल्स टु vx पुट गर्छौँ र एक्सरसाइज को क्वेसन नम्बर 4 मैले क्वेसन नम्बर 4 मा हेर यसलाई dy हेर त। होमोजिनियस हुने बित्तिकै हामीले y इक्वल्स टु vx पुट गर्यौं। त्यो गर्दा जसलाई पुट गरिन्छ त्यसलाई डेरिभेटिभ गर्नुपर्छ। अनि के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ होला? के को रेस्पेक्टमा? x को। किन x नै गर्नुपर्ने कारण के हो? मैले पहिला पनि भनेको थिएँ होला यो कुरा। हाम्रो ओरिजिनलले हाम्रो दिएको डिफरेन्स हो, यो डिफरेन्शियल इक्वेसन हेर्यो भने यहाँ चाहिँ विथ रेस्पेक्ट टु x छ नि, हो त्यही भएर यहाँ पनि विथ रेस्पेक्ट टु x गर्ने, किनकि dy बाई dx को भ्यालु निकाल्नु छ। त्यसैले यहाँ प्रोडक्ट रुल लाग्यो, v प्लस x dv बाई dx, यो त बुझिहाल्छौ। देन 1 बिकम्स यहाँ लगेर राख्यौँ भ्यालु, त्यो गर्दा लेफ्ट ह्यान्ड साइड v प्लस x dv बाई dx भयो। राइट ह्यान्ड साइडमा जहाँ जहाँ y छ y को ठाउँमा तिमीले vx राख्छौ, यस्तो बन्यो। र सबैबाट x स्क्वायर कमन छ, x स्क्वायर कमन लिएर काट्यौ। काटिसकेपछि तिमीसँग भयो कति त भन्दाखेरि 1 प्लस v स्क्वायर बाई 1 प्लस v को फर्म रह्यो। यो जहिले पनि के बुझ भने होमोजिनियस डिफरेन्शियल इक्वेसन सल्भ गर्दा, होमोजिनियस डिफरेन्शियल इक्वेसन सल्भ गर्दा जब हामी पुट गर्छौं, पुट गरेपछि यो डिफरेन्शिएट गरेर जुन रिजल्ट आउँछ त्यो रिजल्ट माथि लगेर राख्दा जुन ओरिजिनल डिफरेन्शियल इक्वेसन हुन्छ नि, हो त्यहाँ राखिसकेपछि
जहिले पनि तिमीले के बुझ्नु पर्यो भने राइट ह्यान्ड साइडबाट एक्सहरू काटिन्छन्। राइट ह्यान्ड साइडमा एक्सहरू रहँदैन है, ख्याल गर। एक्सहरू रहँदैन। ए एक्स रहेन, माथि पनि एक्स छैन, तल पनि एक्स छैन। यस्तो भयो 1 + v² / 1 + v भयो है, यो फर्म भयो। अब लेफ्ट ह्यान्ड साइडबाट भीलाई राइटमा लग, एलसिएम ल्याऊ, सिम्प्लिफाई गर, अनि यस्तो भयो। अनि भ्यारिएबल अल्टिमेटली गर्ने भनेको तिमीले भ्यारिएबल सेपरेट नै हो। यी भ्यारिएबल सेपरेट गरिसकेपछि यो लेफ्ट ह्यान्ड साइडलाई इन्टिग्रेसन गर्नको लागि तल र माथि सेम डिग्री हुनाले है, सेम डिग्री छ भने जहिले पनि के गर्छौँ, तल जति छ नि माथि पनि त्यति नै लेख्छौँ हो। डिनोमिनेटर जति छ न्युमिनेटरलाई पनि त्यति बनाउने, डिनोमिनेटर जति छ न्युमिनेटर पनि त्यति बनाउने। त्यही भएर तल v-1 थियो, माथि पनि हामीले v-1 गऱ्यौँ है, माथि पनि v-1 गऱ्यौँ र यसलाई ब्यालेन्स गर्नलाई +2 त चाहिहाल्यो। अनि त्यसपछिको काम भनेको यी छुट्याइयो, v-1 / v-1 काटिएर 1 भयो, +2 / v-1 यो भयो। अब बल्ल इन्टिग्रेसन गरेँ मैले, इन्टिग्रेटिङ भनेर यो त बुझिहाल्छौ, लगमा गयो अनि लास्टमा v को भ्यालु रिप्लेस गर्न नबिर्सने। यसरी सल्युसन आउँछ। यसरी गरे हो नि त होइन कि होइन? हो सर। ल त्यस्तै गर। सो अब क्वेसन नम्बर 9 गरेर छु म। यसलाई पनि dy/dx कसो गरे, यहाँ हेर्ने बित्तिकै थाहा भयो कतिलाई पुट गर्छ होला। ल भन, यहाँ कतिलाई पुट गर्ने? y/x = v। हो त्यही y/x = v अथवा y = vx, त्यही हो कुरा। ए y = vx, y/x, द्याट इज y/x = v। नयाँ भेरिएबलमा चेन्ज हुनु पर्यो नि, त्यही यस्तो बन्यो, माथि गएर चेन्ज भयो। मैले भनेको थिएँ एक्स काटिन्छ भनेको थिएँ, यहाँ पनि एक्स काटिन्छ है। त्यो हेर त, माथि कमन लिएपछि एक्स काटियो त, काटियो, लेफ्टको भी राइटमा लग्यो। अब यो त लाइन बाई लाइन त किन पढ्नु पर्यो, इन्टिग्रेसन सजिलै भयो। अनि भीको भ्यालु रिप्लेस भयो है। यो 10 नम्बर पनि मैले गरेर छु। कतिलाई पुट गर्ने होला? x/y = v। अनि y/x लाई किन, y/x लाई किन नगर्ने? e को पावरमा x/y छ नि त, जता गरे y/x e को पावरमा x/y छ। ल कसैले y लाई vx पुट गर्यो भने के हुन्छ है त? y लाई vx पुट गर्यो भने यो x/vx यस्तो बन्छ, y = vx पुट गर्ने हो भने। अनि यो काटिएर e को पावर कति रहन्छ? 1/v। अनि यसको त इन्टिग्रेसन गर्नुपर्छ नि त, पछि त अल्टिमेटली तिमीले गर्ने इन्टिग्रेसन हो। अनि यस्तो फङ्सनको इन्टिग्रेसन सक्छौँ हामी गर्न? सकिँदैन नि है, यस्तो इन्टिग्रेसन हामीले गर्न सक्दैनौँ क्या। त्यही भएर यसलाई पुट गर्ने होइन, यो गर्ने होइन। त्यही भएर तिमीले के गर्छौ भन्दा e को पावर सजिलो छ त, x/y त्यही फ्र्याक्सनलाई पुट गर्ने, x/y लाई v भनिदेऊ। ठिक छ? ल त्यही गरेका छौँ। x/y लाई मान्ने भएपछि यहाँ पनि dx/dy को भ्यालु निकाल्यौँ, dy/dx होइन, ठ्याक्कै उल्टो गर्ने। यो गऱ्यौँ, डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु y। अब त्यसपछि त चेन्ज भइहाल्छ है। ल इन्टिग्रेसन गरेको त बुझ्छौ है, भेरिएबल सेपरेट गरेर सबै गरेको चाहिँ। अब यो टाइपको एक्सर्साइज, पहिला म एक्सर्साइजमा जान्छु है त। यो टाइपको एक्सर्साइज तिमीहरूसँग यहाँ छ है, यो क्वेसन हो, एक्सर्साइज 21 हो है, एक्सर्साइज 21। ए सकिन्छ यस्तै खालको क्वेसन, मैले 9, 10 गरिदिएँ है। सक्छौ होला, 12वटा क्वेसन छ, अरू गर्ने है। तिमीहरू मिलेन छ भने त हेरौँला होइन, तर नमिल्ने भन्ने छैन एउटा पनि, सिम्पल छ एक्सर्साइज। अब म लिनियरतिर लागेँ, लिनियर डिफरेन्सियल इक्वेसन। लिनियर डिफरेन्सियल इक्वेसन कस्तो डिफरेन्सियल इक्वेसनलाई लिनियर भन्ने? अब हेर, डिफरेन्सियल इक्वेसन इन द फर्म dy/dx। तिम्रो डिफरेन्सियल इक्वेसन यस्तो फर्ममा छ, dy/dx प्लस p * y = q। कुनै डिफरेन्सियल इक्वेसन यो फर्ममा छ र यहाँ यो p र q के हुन् त? अब where p and q
आर या त फंक्शन्स अफ एक्स हुन् है, आर फंक्शन्स अफ एक्स, फंक्शन्स अफ एक्स या त फंक्शन अफ एक्स हुन् अथवा चाहिँ कन्स्टेन्ट हुन्, अर कन्स्टेन्ट्स, अर कन्स्टेन्ट्स है। कुनै डिफरेन्शियल इक्वेसन यस्तो फर्ममा छ, यस्तो फर्ममा छ र जहाँ पी र क्यू भनेका आइदर फंक्शन्स अफ एक्स अर कन्स्टेन्ट्स छन् भने हो यस्तो खालको डिफरेन्शियल इक्वेसनलाई, यो टाइपको डिफरेन्शियल इक्वेसनलाई हामी लिनियर डिफरेन्शियल इक्वेसन भन्छौँ। ठिक छ, यो टाइपको डिफरेन्शियल इक्वेसन हामीले के भन्छौँ त, लिनियर डिफरेन्शियल इक्वेसन भन्छौँ। ठिक छ नि। अब यो लिनियर डिफरेन्शियल इक्वेसन, लिनियर डिफरेन्शियल इक्वेसन अब कसरी सल्भ गर्ने त? टु सल्भ दिस, यो लिनियर डिफरेन्शियल इक्वेसन सल्भ गर्नको लागि लिनियर डिफरेन्शियल इक्वेसन सल्भ गर्नको लागि जहिले पनि हामीले इन्टिग्रेटिङ फ्याक्टर भन्ने कुरा निकाल्नु पर्छ, किनकि डिफरेन्शियल इक्वेसन सधैँ सजिलै इन्टिग्रेबल हुन्छन् भन्ने छैन। त्यसैले इन्टिग्रेटिङ लिनियर टाइप डिफरेन्शियल इक्वेसनमा जहिले पनि हामीले इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने, इन्टिग्रेटिङ फ्याक्टर इन्टिग्रेसन e to the power integration of p, यसलाई इन्टिग्रेटिङ फ्याक्टर भनिन्छ। जब इन्टिग्रेटिङ फ्याक्टर आउँछ, यो इन्टिग्रेटिङ फ्याक्टरले गिभन डिफरेन्शियल इक्वेसनलाई 1 लाई मल्टिप्लाई गर्ने दुवैतिर, त मल्टिप्लाई गरेपछि हैन, अनि त्यो एक दुई स्टेप टर्महरु मिलाएपछि यस्तो फर्ममा जान्छ। तिमीलाई 12 क्लासमा त्यो मल्टिप्लाइङ बोथ साइड्स बाइ दिस इन्टिग्रेटिङ फ्याक्टर भनेर गर्न सिकाएको थियो होला। हजुर सर, गरे हो। बुझेन भाउ बोलेको। Therefore solution is, अब मैले यहाँ सिधै त्यही मल्टिप्लाइङ गरेरै आएको सोलुसन, जहिले पनि सोलुसन तिम्रो के हुन्छ भने y into integrating factor, y into integrating factor is equal to integration of q into integrating factor. y into integrating factor equals to integration q into integrating factor, यस्तो हुन्छ। यो चाहिँ सोलुसन, यो सोलुसन हुन्छ। यति जान्दा पुग्छ। लिनियर हो हैन जाँच्ने, लिनियर हो भने इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने, इन्टिग्रेटिङ फ्याक्टर निकालिसकेपछि त्यो इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई सल्टिप्लाई गरेर सबै गर्दा सोलुसन चाहिँ जहिले पनि y टाइम्स इन्टिग्रेटिङ फ्याक्टर इक्वल्स टु इंटीग्रेशन अफ q टाइम्स इंटीग्रेटिंग फैक्टर हुन्छ। जस्तो एउटा एक्जाम्पल हेर, एक्जाम्पल इफ यु आर गिवन a differential equation dy by dx plus y equal to e to the power x मात्र लेखाउँ त ल, x राखेँ ल मैले, e to the power x लेखे पनि हुन्थ्यो, x लेखेँ ल। यो एउटा डिफरेन्शियल इक्वेसन छ। अब यसलाई कम्पेयरिङ गर, comparing one with के compare dy by dx equal to q, we get यो सँग कम्पेयर गर्यो भने आवाजै राम्रो आएन सर, हजुरको आवाज काटेर राखे के, आवाज आउँदैन, आवाजै राम्रो आछ। ल्याग हुँदै आइरहेछ सर। के भयो आज यो टिम्समा डिस्टर्ब हो कि नेटमा हो कि अघिबाट त्यस्तो छ कि अहिले भर्खर? अघिदेखि नै अघिबाट हुन्छ। अघिबाट गइरहेछ, इन्टिग्रेटिङ फ्याक्टरबाट गइरहेछ। ए अहिले अहिले ठिक छ? काटी काटी आउँदैछ। यो टिम्समा हिजोदेखि त्यस्तो भएको छ क्या, हिजो पनि त्यस्तै भएको थियो है। एउटा क्लासमा बिहान त ठिक थियो, हिजो बिहान
अब पछि दिउँसो चाहिँ एउटा क्लासमा चाहिँ त्यस्तै गडबड भएको थियो ठिक होला त्यो सर इन्टिग्रेटिङ फ्याक्टरको फेरि भनिदिनु सर त्यो काटिरहेको थियो आवाज ए इन्टिग्रेटिङ फ्याक्टर भनेको e टु दी पावर यस्तो के e को पावरमा इन्टिग्रेसन अफ p गर्ने के e बेसमा राख पावरमा p लाई चाहिँ नि इन्टिग्रेसन गर जति p छ त्यसलाई इन्टिग्रेसन गर सुनेछ हस् सर आवाज सुनिरहेको आवाज हजुर आवाज सुनेछ है ल सुन्यो सर सो अब यहाँबाट यो कम्पेयरिङ भनिसकेपछि कम्पेयर गरेपछि p र q को भ्यालु निकाल्न सक्छौ यहाँ p को भ्यालु तिमीले कति देखिरहेछौ 1 q को भ्यालु x छ q को भ्यालु x छ जब इन्टिग्रेटिङ फ्याक्टर आउँछ कम्पेयर गरिन्छ कम्पेयर गरेपछिको काम भनेको तिमीले इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने हो तर इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु भन्दा पहिले हेर p र q लाई हेर p र q हेर काटियो सर आवाज काटिरहेछ हजुरको चाहिँ कस्ट है p1 इज सुनिएन सर के नि सर आवाजै काटिरहेछ सर ल म अहिले बोलेकै छैन पख रिसेट गरेर जोइन गर्नु फेरि सर अहिले सुनिया छ अहिले भर्खर अहिले त काटिरहेको छ सर पढाउन थालेपछि बिग्रिन्छ ल 1 इज अ लिनियर डिफरेन्शियल इक्वेसन यो के कारणले लिनियर भयो ल भन त कसैले व्हाट इज द रिजन त्यो माथिकै मैले उसमा 1 इज लिनियर भन्ने नि p र q कन्स्ट्यान्ट र x भयो के हुनु पर्छ अर फंक्शन अफ x यहाँ कन्स्टेन्ट अथवा फंक्शन अफ x छ त्यसैले लिनियर छ भन्न पाइयो ठीक छ सुनिया छ अड्केर आज अहिले सुनिरहेको छैन सर सरै अफ हुनु भयो त और हुनु पर्यो नि सुन्नलाई अहिले सुनिया छ हेर त अहिले ठीक छ ठिक छ सर ठीक छ सुनिया छ हैन हजुर सर सुनिरहेछु सर ल यो लिनियर भइसकेपछि हामीले के निकाल्ने छौं इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौं इन्टिग्रेटिङ फ्याक्टरलाई सर्टकटमा IF लेख्छौं IF इज e टु द पावर इंटीग्रेशन of p this is equal to e to the power p को भ्यालु हेर त कति छ p भनेको 1 so integration of 1 is x यसरी integrating factor आयो then the solution is ल भन त सल्युसन के हुनु पर्यो रे y into इंटीग्रेटिङ फ्याक्टर मैले सर्टकटमा लेखे त y into इंटीग्रेटिङ फ्याक्टर कति छ e to the power e को पावर x इक्वल टु राइट q टाइम q भनेको कति छ त x छ सुनिया छौ
हेलो हजुर सर सुनिरहेको छ सर। सुनिरहेछ है। सो यहाँनिर अब यसपछि त तिमीले बाई पार्ट्स गर्छौ, यो त मैले भनिदिनु पर्ने, बाई पार्ट्स गर्छौ, बाई पार्ट्स गर्दै जाँदा एन्सर आउने भयो। यसरी हामी सबभन्दा पहिले लिनियर हो कि होइन, लिनियर हो कि होइन टेस्ट गर्ने। यदि लिनियर हो भने इमिडिएटली इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने, अनि इन्टिग्रेटिङ फ्याक्टर आइसकेपछि सल्युसन त आइहाल्छ। त्यही खालको क्वेसनहरू यहाँ गरेको छु म। लिनियरमा जाउँ है त। First order linear differential equation. Our differential equation is in the form this, where P and Q are functions of x or constants. It's called the linear differential equation of first order. To solve this differential equation, we find integrating factor. Integrating factor is e to the power integration of P. Then its solution becomes y times integrating factor equals to integration Q times integrating factor. अब मैले यसलाई युज गरेर क्वेसन नम्बर 3 यहाँ गरिदिएको छु, इन्टिग्रेटिङ फ्याक्टर निकालेको छु। यो त बुझ्छौ गरेको हेरेर है। मैले अब यो सिम्पल छ, अलि अर्को क्वेसन जाउँ नि त। ल क्वेसन नम्बर 6 हेर। क्वेसन नम्बर 6 यस्तो फर्ममा छ। यो फर्ममा छ भने तिमीले सबभन्दा पहिले यो dy बाइ dx को कोएफिसिएन्ट फ्री बनाऊ के। यसलाई कोएफिसिएन्टलाई 1 बनाऊ। स्ट्यान्डर्ड फर्ममा त लानु पर्यो त। स्ट्यान्डर्ड फर्ममा लानको लागि यहाँबाट 1 + x² हटाएँ मैले। dy बाइ dx प्लस यहाँ गयो 1/1 + x² y इक्वल टु राइट ह्यान्ड साइडमा e टु द पावर tan इन्भर्स x बाइ यतापट्टिबाट गयो 1 + x² गरेर डिभाइड गर्यो। सो dy बाइ dx लाई छुट्टै राख्नु पर्यो हैन सर? यो सिंगल हुनु पर्यो, नखोजेको यसको कोएफिसिएन्ट 1 हुनु पर्यो के। केही अरु छ भने यसलाई हटाउने यहाँबाट हटाइदिनु। अनि बल्ल त कम्पेयर हुन्छ। dy बाइ dx प्लस py इक्वल टु q को फर्ममा हुनु पर्यो नि त। यो कम्पेयर हुयो। अनि यहाँ एउटा सेन्टेन्स लेखिन, we shows that the differential equation is linear भनेर यहाँ लेखा भए हुन्थ्यो हैन, किनभने p र q दुईटै फंक्सन अफ x छन्, त्यसैले यो लिनियर भयो। अनि इन्टिग्रेटिङ फ्याक्टर निकाले मैले e टु द पावर इन्टिग्रेट। अब यसको इन्टिग्रेसन पहिला आउँछ, यहाँ dx छुटे छ है, यहाँ dx लेख्नु पर्ने थियो है यहाँ। अनि e को पावर tan इन्भर्स x इन्टिग्रेटिङ फ्याक्टर भयो। अनि सोलुसन भनेको y इन्टु इन्टिग्रेटिङ फ्याक्टर, y इन्टु इन्टिग्रेटिङ फ्याक्टर इक्वल्स टु इन्टिग्रेसन q टाइम्स इन्टिग्रेटिङ फ्याक्टर dx यो बनाइयो। अनि लेफ्ट ह्यान्ड साइड त केही गर्नुपर्ने, यस्तै राखिदिए भइहाल्यो इन्टिग्रेटिङ फ्याक्टर राखेर। राइट ह्यान्ड साइडमा q को भ्यालु राख यहाँबाट। q भनेको e को पावर tan इन्भर्स x बाइ 1 + x² टाइम्स इन्टिग्रेटिङ फ्याक्टर भनेको e टु द पावर tan इन्भर्स x। बेस सेम छ, पावर जोडियो यहाँ आउँदा, पावर जोडियो। अनि यो इन्टिग्रेसन गर्नको लागि अब के गर्नुपर्छ त भन्दाखेरि तिमीले tan इन्भर्स x लाई पुट गर्नुपर्छ। अब यहाँ पुट u इक्वल्स टु tan इन्भर्स x भनेर लेख्या भने हुन्थ्यो। मैले सिधै यहाँ वेयर भनेर छु। यो u राख्दा e को पावर 2u भयो, यो e टु द पावर 2u। अनि त्यो u लाई डेरिभेटिभ गर्ने के, u लाई डेरिभेटिभ गर du बाइ dx भनेको कति आउने भयो त भन्दाखेरि tan इन्भर्स x के अरे du बाइ dx भनेको 1/1 + x² आउँथ्यो। त्यसैले du भनेको कति हुने भयो त 1/1 + x² dx हुने भयो। यस्तो भयो के। मैले u भनेको tan इन्भर्स x मानेपछि u भनेको मैले tan इन्भर्स x सपोज गरेपछि du भनेको त कति हुने भयो, du भनेको 1/1 + x²। अझै यहाँ du बाइ dx लेखे पनि हुन्छ एक स्टेप, यो भयो। देयरफोर du इक्वल्स टु कति हुन आयो त भन्दाखेरि du भनेको कति आयो त 1/1 + x² dx। ठीक छ? ठीक छ सर, ठीक छ सर। यहाँ वायर भनेपछि कुरो बुझिन्छ नि त, यो तस्बिर आफै बोल्छ भने जस्तो। अब यसको इन्टिग्रेसन e को पावर 2u/2 भयो प्लस c भइहाल्यो। अनि फाइनल्ली u को भ्यालु रिप्लेस गर्ने। अब यो सिम्पलै भयो। त्यस्तै योसँग रिलेटेड एक्सर्साइज भनेको तिमीहरूको एक्सर्साइज नम्बर 23। कसैले 22 कहाँ गयो भन्ला, 21 चाहिँ होमोजिनियससित रिलेटेड छ है। 22 होमोजिनियस, 21 23 चाहिँ नि 23 लिनियर, यो लिनियर। मैले 6 नम्बर गरिदिएँ नि त अघि है। अब चाहिँ बिचको एउटा छुट्टिया छ, त्यो मैले गराउँछु न। त्यो
त्यो छुटेको चाहिँ म टेन्सन लिनु पर्दैन। होमोजिनियस रिड्युसेबल हो। लिनियरको गर है। हो रिड्युसेबल टु होमोजिनियस हो, त्यो चाहिँ म सिकाउँछु। अहिले चाहिँ यो गर। अनि मैले अर्को मेटेरियलमा यहाँ गरेको छु त्यही लिनियरको मैले क्वेसन नम्बर 12 पनि गरिदिएको छु। ल हेर्दै क्वेसन नम्बर 12 मैले भनेको थिएँ dy by dx लाई फ्री बनाऊ। dy by dx लाई फ्री बनाइयो। हेर्दा फ्री बनाउँदा यस्तो बन्यो, विच इज इन द फर्म, यो फर्ममा छ। अनि p भनेको यति छ, q भनेको यति छ, देयरफोर इट इज अ लिनियर डिफरेन्शियल इक्वेसन, किनभने p र q दुईटै फंक्सन अफ x छन्। त्यसैले इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने। यो इन्टिग्रेटिङ फ्याक्टर निकालेको त बुझिहाल्छौ, इन्टिग्रेसनकै कुरा छ, अरु केही छैन। log x आयो। त्यसैले सोलुसन भनेको y इन्टु इन्टिग्रेटिङ फ्याक्टर इक्वल्स टु इन्टिग्रेसन q टाइम्स इन्टिग्रेटिङ फ्याक्टर, त्यहाँ राखियो। अनि y log x भइहाल्यो 2 log x लाई v पुट गर्ने के। log x लाई v पुट गर्यो भने 1/x dx भनेको dv हुन्छ। यहाँ वेयर भनेर लेखेको छु मैले। अनि यो अब त यो बुझ्छ होला, लास्टमा चाहिँ नि रिप्लेस गरेको त बुझिहालिन्छ। एउटा क्वेसन गर क्या तिमीहरू। ल यो गर त। ल क्वेसन नम्बर 14 मैले गरिदिएको छु, गरेको के गर्छौ है। ल यही 23 एक्सर्साइज यो पठाइदिन्छु अहिले भर्खर राखिदिन्छु मैले। तिमीलाई मेटेरियल नम्बर 2 त पठाइदिएको थिएँ होला, यो 3 बाँकी हो कि के हो? हजुर सर 3 बाँकी हो। ल मैले भर्खर एट्याच गरिदिन्छु है यहाँ। 3 बाँकी हो। ल मैले यहाँ अपलोड गरिदिइहाल्छु। ल च्याट बक्समा हेर है। मेटेरियल नम्बर अपलोड टिम्समै हाल्दिनु। यही हालिदिइसकेँ मैले भर्खरै। त्यो च्याट बक्समा हेर है त। अब ओडी 3 भनेर आउँछ त्यहाँ। आज पढेको भन्दा अरू पनि छ त्यहाँ, थुप्रो छ, तर चाहिँ तिमीहरूले जति पढाइ भएको छ त्यहाँसम्मको हेर्दै जाऊ न। लिनियरसम्म हामीले पढ्यौँ है, होमोजिनियस लिनियर पढ्यौँ। ल मैले पठाइदिएको छु है। आयो होला हेर त ओडी 3 भन्ने आयो। आयो सर, आइसक्यो। अब एउटा क्वेसन तिमीहरू गर ल। यो अब कति मैले कति फेरि अर्को के सुरु गर्नु है, फेरि अर्को सुरु धेरै हुन्छ। धेरै त होइन, सजिलो छ तै पनि। ल यो 9 पनि सजिलो क्वेसन हो। कुन भनौँ अब गाह्रो कुन छ त? अलि गाह्रो चाहिँ गर्छौ कि? अनि यो लास्टकोले भने के हो बुझ्नु? लास्टकोले 15 कोले भन्न खोजे क्वेसन 15 हेरेर त कन्स्ट्यान्टको भ्यालु निकाल्नु। हो त्यो सल्युसन आइसकेपछि सी को भ्यालु निकालेर पर्टिकुलर सल्युसनको लागि दिएको हो यो, हैन त? हजुर सर। अब त्यसो भए तिमीहरू कुन गर भने गर क्वेसन नम्बर ल 9 गर नि त। ल 9 गर है। ल क्वेसन टाइम 3-4 गरिहाल अनि त्यसपछि सघाउला आजलाई। ल अबिन माइक अफ कर देते। नाइन सर। हजुर 9 गर्नु, 9 गराउनु। हेलो आयो सल्युसन? आयो भन त 9 नम्बरको। गर्दै हो। गर्दैछु सर एक कति इन्टिग्रेटिङ फ्याक्टर कति आयो? sin x आयो sin x
Sin x, sir. यो पहिले sin x यता लान्छ, sin x यता लान्छौ, इन्टिग्रेटिङ फ्याक्टर त यस्तो आउने भयो नि त, e को पावर इन्टिग्रेसन अफ p गर्दाखेरि त e को पावर इन्टिग्रेसन अफ p भनेको cos x चाहिँ sin x हुन्छ हैन र? cos x बाइ हजुर सर sin x अथवा cot x लेखे पनि हुन्थ्यो, cot x लेखे पनि हुन्छ। इन्टिग्रेटिङ फ्याक्टर यस्तो f इक्वल्स टु दिस इक्वल्स टु e को पावर तलको डेरिभेटिभ माथि छ भने log sin x हो हजुर सर हो यो सर भनेको sin x भयो, sin x भयो। So that the solution is y into integrating factor equals to y into integrating factor भनेको sin x equal to q भनेको कति हुन्छ राइट ह्यान्ड साइड कति छ भन त? 1 sir, X. 1 I have q is कति छ राइट? 1. 1 छ हैन, 1 into sin x that is sin X होला नि x sin x x हो सर x हो 9 को हैन, x बच्छ त भाउ, sin x x बच्छ x बच्छ हैन? हो सर x बच्छ अब के गर्ने? अब के गर्ने? अब यो इन्टिग्रेसन कसरी गर्ने? बाइ पार्ट्स हैन? बाइ पार्ट्स गर्ने हो बाइ पार्ट्स गरे हुन्छ सर x as it is sin को इन्टिग्रेसन माइनस cos cos x माइनस इंटीग्रल sin माइनस इंटीग्रल x को डेरिभेटिभ 1 sin को माइनस cos हुने हुँदा यो प्लस इन्टिग्रेसन अफ cos त्यस्तो होइन त? माइनस x cos x cos को इन्टिग्रेसन प्लस sin भयो, प्लस sin x दियो, प्लस sin x प्लस यही हो आन्सर हैन त? हो ल सर ल आजलाई यति यहीँनिर छुट्यौँ है। हुन्छ सर अब हुन्छ ल अर्को क्लासमा चाहिँ हामी बर्नौली डिफरेन्शियल इक्वेसनबाट अगाडि बढ्छौँ, यहाँसम्म गरेर बाई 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 सर बाई Bye sir. बाई। बाइ सर कुशल मङ्गल रहनुहोला सर Mic off गरेर राख्नु।